नेपाल आर्थिक विकास र समृद्धिको मार्गमा निरन्तर अग्रसर भए पनि गरिबी, अशिक्षा, बेरोजगारी जस्ता समस्या अझै पनि अपेक्षित तवरले घटेको छैन। अहिले पनि रोजगारीका लागि विभिन्न मुलुकमा काम गर्न जाने नेपालीको संख्या उल्लेखनीय रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वार्षिक रूपमा करिब 5 लाख श्रमशक्ति बजारमा निस्कने र 3.5 लाख श्रमशक्ति विदेशिनी गरेको पाइन्छ। एकातिर विदेशिनी श्रमशक्तिको बढ्दो क्रम र अर्कोतिर कृषियोग्य जमिनहरू बाँझो हुने र जनसङ्ख्याको अनुपातमा समग्र कृषि उत्पादन र उत्पादकत्वमा ह्रास आउन गई आयातमा अर्थतन्त्र निर्भर हुन परेको छ। 2078-79 को 9 महिनामा व्यापार घाटा 14.66 खर्ब नागेको छ भने कृषि क्षेत्रमा मात्र 20 अर्ब बढीको आयात हुने गरेको छ। उपरोक्त परिदृश्यमा नेपालमा युवा श्रमशक्तिलाई व्यवस्थापन गर्न स्वदेशभित्रै रोजगारीका अवसर सृजना गरी विदेश जान उद्यत श्रमशक्तिलाई स्वदेशमै सिपमूलक काममा लगाउने र दिगो आर्थिक उपार्जनको व्यवस्था मिलाउनु पर्ने टड्कारो आवश्यकता रहेको छ। यही तथ्यलाई मनन गर्दै विविध समस्याहरूका बावजुद पनि जनताको जीवनयापनमा सुधार ल्याउन विभिन्न प्रयास भइरहेकै छन्। खास गरी गरिबीको रेखामुनि रहेका घर परिवार र बेरोजगार युवाहरूलाई लक्षित गरी स्वरोजगार बनाउन र निजहरूको जीवनस्तर उकास्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रयासले थोरै भए पनि सकारात्मक परिणाम दिन थालेको अवस्था छ। यस सन्दर्भमा कृषि तथा गैर कृषि क्षेत्रमा आय आर्जन सम्बन्धी क्रियाकलापहरू मार्फत सम्भाव्य लघु, घरेलु तथा साना उद्यम प्रवर्धन गर्ने तथा ग्रामीण गरिब घर परिवार, आप्रवासन सम्बद्ध घर परिवारहरूका लागि दिगो आर्जनमा सहयोग गर्ने हेतु कार्यान्वयनमा ल्याइएको ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि प्रभावकारी र फलदायी देखिएको छ। नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफाड बीच 10 डिसेम्बर सन् 2015 मा सम्झौता भई यो आयोजना जुलाई 2017 देखि कार्यान्वयनमा आएको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहत 16 वटा जिल्लामा कार्यान्वयन भइरहेको यस सङ्घीय आयोजनाको व्यवस्थापन कार्यालय प्रदेश 1 को सुनसरी स्थित इटहरीमा रहेको छ भने यसले प्रदेश 1 का 8 वटा जिल्लाहरू मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, खोटाङ र उदयपुर, मध्य प्रदेशका 7 वटा जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा र बागमती प्रदेशको 1 वटा मात्र जिल्ला सिन्धुलीमा कार्यक्रम सुचारू छ। नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रहेको कृषि उद्यम केन्द्र एइसी र स्विस विकास नियोगको हेल्बटास नेपाल र साना किसान लघु वित्त वित्तीय संस्था लिमिटेड एसकेबीबीएल यस आयोजनाका प्रमुख कार्यान्वयन साझेदार रहेका छन्। आयोजनाले लिएका उद्देश्य पूरा गर्न आयोजना कार्यान्वयनमा रहेका जिल्ला स्थित ग्रामीण क्षेत्रमा रहेका साना किसान तथा उत्पादकलाई आय आर्जन गर्न क्लस्टरहरूको सबलीकरण गरी समृद्धिको आधार तय गरिएको छ। आपूर्ति श्रृङ्खलाको विकासद्वारा बजारसम्मको पहुँच विस्तार गरिएको र बजार मागको अवधारणामा आधारित रहेर आयोजनाको क्रियाकलाप सम्पादन गर्ने जस्ता क्रियाकलाप सञ्चालन गरिएको छ। यसैगरी आयोजना क्षेत्रमा कार्यरत वित्तीय संस्थाहरूको पहिचान तथा सहकारी संस्थाहरूको क्षमता विकास गरेर ग्रामीण स्तरका जनतालाई वित्तीय समावेशीकरणको मूलधारमा ल्याउने तथा ग्रामीण घर परिवार, वैदेशिक रोजगारीबाट फर्किएका आप्रवासी परिवार र बेरोजगार युवालाई स्वरोजगारी र आय आर्जनमा वृद्धि गराउन व्यावसायिक तालिम तथा औद्योगिक प्रशिक्षणद्वारा मर्यादित रोजगारी सृजना गर्ने लगायतका क्रियाकलापलाई पनि आयोजनाले महत्त्व दिएर सञ्चालन गरिरहेको छ। यी र यस्तै क्रियाकलापहरूबाट यस आयोजनाका विभिन्न सम्भाग र सहसम्भागबाट 2 लाख जना लाभान्वित हुने अपेक्षा राखिएको छ। गरिबीको रेखामुनि रहेका उद्यम व्यवसाय गर्न उद्यत महिला, युवा
र वैदेशिक रोजगार सम्बद्ध घर परिवारलाई आयोजनाले प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गरेको छ। यिनै क्रियाकलापहरू मध्येको एक लैङ्गिक कार्य सिकाइ गार्ल्स विधि निकै प्रभावकारी र लोकप्रिय बनेको छ। पहिला सुरुमा त गाउँको दिदीबहिनीहरू आउनुभयो, कहाँको है, उहाँहरूसँग भेटघाट भयो, चिनाजान भयो। अनि चिनाजान भएपछि मलाई त धेरै खुसी लाग्यो होइन, एकअर्कासँग बोल्न पाएँ। घरबाट ननिस्किन मान्छे खुसी लाग्यो, हेरे अरू ठाउँको दिदीबहिनीहरू आएकोले आफूलाई पनि धेरै खुसी लाग्यो। त्यसमा सपना कस्तो हुँदो रहेछ भनेर मलाई थाहा थिएन। त्यहाँ गएपछि अनि आफूले सपना देखेको त्यहाँ मैले राखेपछि अनि उहाँहरूबाट मैले सिकेँ कि सपना मलाई सोध्नुभयो कि सपना तिम्रो सपना के हो होइन। सपना देखेपछि मान्छेलाई कस्तो हुन्छ। सुतेर देख्थ्यो, अहिले म जागेर देख्छु कि यो कि मतलब आज मैले तरकारी खेती होइन गरेँ। 3 वर्षको सपना मैले आफ्नो सूर्यमा राखेँ। अनि यो कसरी पुरा हुन्छ भनेर पहिला त हामीहरू आफ्नो अवस्थामा जानुपर्छ होइन। आफ्नो अहिलेको अवस्था के छ त्यसमा जानु पर्यो। आफ्नो अवस्था के छ भने एउटा त घर थियो होइन, 3वटा छोराछोरी छ। अनि आफूले एउटा मसिन मात्र राखेको छु। श्रीमान विदेश बस्नुहुन्छ। पहिला भन्दा अहिले हामीले तालिम गरेर आयौँ। घर परिवारमा सहमति लियौँ। घर परिवारलाई राम्रोसँग सम्झाए बुझाएर यस्तो गर्नुपर्छ, यसरी गरेर हामीहरू काम गऱ्यौँ भने सबजना परिवार मिलेर होइन, अनि हामी अगाडि बढ्छौँ। एकजनाले हुँदैन होइन, एकजनाले गरेर हुँदैन। सब परिवार खान्छौँ, एकजनाले कमाइले हुँदैन। सबजना मिलेर तरकारी खेती गरौँ अनि हुन्छ, अगाडि बढ्छौँ हामीहरू। त्यही सम्झाएर अनि हामीहरू अगाडि बढ्यौँ। आयोजनाले मध्य प्रदेश अन्तर्गत जनकपुर कोरिडोर कार्यालयका कार्यक्षेत्रभित्रका 7वटा जिल्लामा लैङ्गिक कार्य सिकाइ पद्धति गार्ल्स विधि कार्यान्वयनमा ल्याएको हो। यति लक्ष्य लिएर फेरि अब यहाँ आउनुभयो। यहाँ चाहिँ उहाँले 3 वर्षको एउटा योजना बनाउनु। ग्रामीण गरिब र विपन्न 1000 घरधुरीका महिलालाई यस गार्ल्स पद्धतिमा समावेश गरी सामाजिक परामर्शकर्ताको माध्यमबाट उनीहरूलाई तालिम दिएर आर्थिक अवसरसँगै समस्या पनि सम्बोधन गर्न सक्षम बनाउने उद्देश्य यस कार्यक्रमको रहेको छ। यही उद्देश्य अनुसार मध्य प्रदेशका अति विपन्न महिलाहरूलाई छनौट गरी गार्ल्स विधि सिकाइएको छ। प्रारम्भमा गार्ल्स विधि सिकाउनका लागि सम्बन्धित आपूर्ति श्रृङ्खला समूहकै केही महिलाहरू छनौट गरी तालिम दिने र उनीहरू प्रशिक्षित बनेपछि उनीहरू नै समूहमा गएर सिकाउने गरिएको छ। यस क्रममा उनीहरूले आफूले देखेको सुनौलो सपना अर्थात् योजना चित्रको माध्यमबाट बनाउने र त्यो योजना पूरा गर्नुपर्ने काम, त्यसबाट प्राप्त हुने अवसर तथा कार्यान्वयनका क्रममा आइपर्ने चुनौती लगायतका अन्य सबै कुराहरू पनि चित्र मार्फत बनाउने गर्दछन्। यसका अतिरिक्त उनीहरूलाई पारिवारिक सन्तुलन तथा नेतृत्व विकास र सशक्तिकरणका विभिन्न पक्षका बारेमा समेत तालिम दिइएको छ। गार्ल्स विधिबाट तालिम प्राप्त गरेपछि तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न महिलाहरू सक्षम भएका छन्। यसबाट उनीहरूको दैनिक जीवनयापन र आर्थिक उन्नति मात्र नभई समाजमा उनीहरूको बेग्लै पहिचान पनि बनेको छ। यसैको उदाहरण बनेकी छिन् महोत्तरी जिल्ला स्थित गौशाला नगरपालिका वडा नम्बर 12 मा रहेको कान्ति बजार दुग्ध उत्पादक कृषक समूहकी सदस्य सावित्री देवी ठाकुर। विपन्न परिवारकी यी सावित्री देवी कुनै बेला दैनिक घर व्यवहार मुस्किलले चलाउँदै आएकी थिइन्। तर जब ग्रामीण उद्यम तथा विप्रेषण आयोजनासँग जोडिन पुगिन्, उनका दुःखका दिनहरू क्रमशः कम हुँदै गए। आयोजना अन्तर्गतको लैङ्गिक कार्य सिकाइ पद्धति गार्ल्सको तालिमबाट सुनौलो सपनाको यात्रा सुरु गरेकी उनले त्यसपछि कहिल्यै पछाडि फर्कनु परेन। विपन्न सपना अनुदान सहयोग मार्फत 25,000 रुपियाँ प्राप्त गरेकी सावित्री देवीले त्यसैबाट किनेको एउटा भैँसीको पाडी हुर्काउँदै एउटा भैँसीबाट 2वटा पुर्याइन्। त्यति मात्र होइन, घरमा बसेर अनुत्पादक रूपमा समय कटाउँदै आएकी सावित्री देवी अहिले खेतीपातीमा रमाउने र समाजमा खुलेर आफ्ना कुरा राख्न सक्ने भएकी छिन्। उनको जीवनमा आएको यो परिवर्तनले उनको मात्र नभई समग्र परिवारमा नै खुसी छाएको छ।
हाम्रो समूहमा जुट्दाखेरि त्यो सपना थियो, एउटा भैँसी थियो अनि एउटा अझै गाई किन्यो अनि फेरि भैँसी थियो एउटा, त्यो गाई बेचिहाल्यो, एउटा बच्चा छ अनि एउटा परा छ, 3वटा छ। अनि फेरि त्यो समूहमा बस्दाखेरि गलास सिक्यो अनि फेरि गलासमा सपना बनायो हामीहरूलाई त्यो घर बनाउनु छ अनि छोराछोरीलाई राम्रो स्कुलमा पठाउनु छ। फेरि अलिकता त्यो धेरै कमै खेत छ अनि फेरि खेत थप्नु मन छ अनि त्यही सपना त अहिले 1 वर्षमा पुरा भएन अनि त्यो भैँसी थप्न त्यसले पुरा छ। त्यो अलि सरहरूले मद्दत गर्दा त्यो गलास सिकेर गरिबमा छु पर्दाखेरि सरहरूले 25,000 रुपैयाँ दियो अनि 12,500 पायो अनि फेटेर हामीहरूले त्यो पारी लिएछ। त्यहीदेखि अब 1 वर्षमा कमाउँदो रहेछ, अलि तरकारी खेतीहरू थप्यो त्यसबाट आम्दानी हुन्छ। फेरि अर्को साल त्यो छोरीको बिहे गर्न आम्दानी छ अनि फेरि त्यसको साल हुँदाखेरि घर बनाउँछु। त्यही कागर्दो समूहमा गएर बुद्धि पायो और छोराछोरीलाई पनि सिकायो, आफूले पनि सिकायो। आउटी खर्च गर्दैन, जेही काममा खर्च पैसा हुन्छ, खर्च हुने काम ठाउँ छ त्यसैमा मात्रै खर्च गर्छु अनि फेरि आउटी खर्च गर्दैन। यी सावित्री देवी मात्र होइनन्, कान्ति बजार दुग्ध उत्पादक कृषक समूहकी अर्की सदस्य सरिता महतोको जीवनशैली पनि अहिले बदलिएको छ। कुनै बेला चरम गरिबीको चपेटामा परेकी यी सरिता अहिले आफ्नो विगत फर्केर हेर्दा सपना जस्तै भएको बताउँछिन्। कमजोर आर्थिक अवस्थाकै कारण थोरै आम्दानीले दुःखका साथ घर व्यवहार धान्दै आएकी सरिताले कुनै बेला परिवारका सदस्य बीच पनि आर्थिक अवस्थाकै कारण झगडा हुने गरेको तीतो अनुभव सँगालेकी छिन्। तर समृद्धि आयोजना सञ्चालन भएपछि भने आयोजनासँग जोडिएकी उनले गार्ल्स तालिम पश्चात भने आफ्नो जीवनको सुनौलो यात्रा सुरु भएको बताउँछिन्। जेनतेन एउटा भैँसीको भरमा बसेकी महतोले गार्ल्सबाट तालिम लिएपछि आयोजनाले 1,80,000 रुपैयाँ बिना धितो सहुलियत ऋण प्राप्त गर्ने व्यवस्था मिलाइदियो। त्यसैबाट गाई फार्म सञ्चालन गरेकी महतोले अहिले महिनाको 50,000 देखि 60,000 रुपैयाँ आम्दानी गर्न सफल भएकी छन्। त्यति मात्र होइन, उनले पतिको पनि राम्रो साथ र सहयोग पाएकी छन्। योजनाबाट हामीलाई चाहिँ अब डेरी खोलिसकेपछि एउटा भैँसीले त हुँदैन अनि अब अरू टाइम पनि त्यतिकै खेर जान्थ्यो, घाँस काट्नै पर्थ्यो, पराल किन्नै पर्थ्यो, भुसा किन्नै पर्थ्यो, तर आम्दानी चाहिँ नआउने, खर्च हुने बढी अनि समय पनि खेर जान्थ्यो त्यतिकै। अनि बरु हामी विचार गरे कि बिस्तारै बिस्तारै हामीलाई कहीँबाट लोन पारिदिनुहुन्छ भने सस्तोमा हामी चाहिँ के अरे भैँसी बढाउँथ्यो, अझ अगाडि बढ्न चाहन्छु। अनि समृद्धि योजनाको सरहरूसँग सम्पर्क गरेर समूहमै बसेर छलफल गरेर अनि हामीलाई के अरे लोन माग गराइदिनु न सर भन्दाखेरि त एउटा भैँसी मार्फत 90,000 उहाँले माग गराइदिनु। 2टा भैँसीको लोन चाहिँ हामीलाई 90,000 मार्फत 1,80,000 लोन माग गराइदिनु भयो 3%मा। अनि त्यसपछि हामीलाई एउटा त थियो अनि फेरि चाहिँ एउटा अर्को थप्यो। त्यसपछि बिस्तारै बिस्तारै हामीलाई फर्मै खोल्ने मन लाग्यो अनि हामीलाई श्रीमानसँग हामी सल्लाह गऱ्यो कि हामीलाई एउटा गोठ बनाइदिनु राम्रो अनि के अरे मोटर लगाइदिनु। मसिन त थियो तर हातले कुटी काट्नु पर्थ्यो अनि माल बढी हुँदाखेरि चाहिँ धेरै अप्ठ्यारो हुने, काट्दा काट्दा थाकिन्थ्यो काम गर्दा गर्दा। अनि उहाँले चाहिँ ल्याएर एउटा मोटर सेट गरिदिनु भयो। त्यसपछि गोठहरू राम्रोसँग बनाइदिनु भयो। त्यस्तै गरेर हामी चाहिँ अब यही काममा लागेको छु भने अलिक सिस्टम तरिकाले गर्दाखेरि योभन्दा अझै आम्दानी लिन सक्छु भनेर आफ्नो घर परिवार राम्रोसँग चलाउँछु भनेर चाहिँ उहाँले कमाउनुहुन्छ त्यो चोखै बस्नुहुन्छ अनि म कमाउँदाखेरि म आफ्नो घरको मेन्टेनेन्स गरिहाल्छु, घर परिवार राम्रोसँग चलाउन सक्छु, बच्चालाई पढाउन सक्छु, लुगा फटा राम्रोसँग किन्न सक्छु, लगाउन सक्छु, खानापिना पनि राम्रोसँग खुवाउन सक्छु। त्यस्तो सोच मैले निकालेँ अनि मलाई बिस्तारै बिस्तारै त्यो बचत गर्दै गयो त्यही दुधको। अनि उहाँले कमाएको पनि अलिअलि मिसाएर दुवैजना मिसाएर हामी चाहिँ गाई थप्दै गयो बिस्तारै बिस्तारै। 2 महिना 1 महिना 2 महिना 1 महिना पछाडि गरेर गाई थप्दै गयो। कुनै बेला समूहमा बोल्न र आफ्ना कुरा निर्धक्कसँग राख्न नसक्ने महतो आयोजनाबाट तालिम पाएपछि भने निर्धक्क भई समाजमा बोल्न, आफ्ना कुरा राख्न र अनुभव आदान प्रदान गर्न सक्ने भएकी छिन् र आफ्नो यो क्षमताको विकासले समुदायमा आफ्नो बेग्लै पहिचान भएको बताउँछिन्।
पहिला चाहिँ यस्तो सर, पहिला कसैले भेल्यु नदिने, इज्जत नदिने, सम्मान नदिने, कुनै कामकाज हुँदाखेरि कतै नबोलाउने नभुकाउने, के छ केही छैन भनेर हाम्रो सासु ससुराहरू त त्यस्तो भन्नुहुन्थ्यो। के गर्छ, केही गरे छैन, एउटा बुढाले 8,000 10,000 को कमाउँछ अनि सबै परिवारलाई पालिबसेछ, के गरेछ केही गरे छैन भनेर केही इज्जत भेल्यु सम्मान नदिने गर्नुहुन्थ्यो। तर आज यो फार्म खोलेर हामी यति अगाडि बढिसकेछु कि अब समाजलाई दुधको पनि आवश्यकता पर्दाखेरि हाम्रो घर आउनुहुन्छ दुध लिन। कस्तो घरबाट ननिस्किने महिला चाहिँ आज यति गरेर यति अगाडि बढ्नु सकेछ। यसपालि हामी चुनावमा सर, हामी जस्तो यो सहजकर्ता हुन्छ नि काम गर्ने, अनि त्यस्तो हामी त्यो भोटमा पनि हिँडे थियो, काम कसरी भोट खसाल्ने, कसरी गिराउने त्यो पनि काम गरे थियो। अनि धेरै खुसी पनि हुनुभएको छ सर समाजहरू। अनि कतै कुनै काम पर्दाखेरि अब कसैको अलिक विवादै भए पनि हामीलाई खोज्छ यो झगडाहरू सल्ट्याइदिनको लागि, धेरै इज्जत सम्मान दिनुभएको छ। सबै परिवर्तन हाम्रो यो समृद्धि योजनाबाट भएको छ। अनि यो गाल सिकेर हाम्रो भएको छ। यो गाल सिक्दाखेरि हामी चाहिँ यति अगाडि बढ्नु भएको छ सर। सावित्री देवी र सरिता महतोको जस्तै धेरैको जीवनमा आयोजनाले परिवर्तन ल्याइदिएको छ। धेरैजना उनीहरू जस्तै आत्मनिर्भर भएका छन् र दिगो आर्थिक उपार्जनको स्रोतमा भर पर्ने गरेका छन्। आयोजनाले सहुलियत दरमा बिना धितो किसानहरूलाई भैँसी किन्न ऋणको व्यवस्था मिलाइदिएपछि धेरै किसानले त्यसबाट फाइदा लिएका छन्। यसबाट एकातिर दूध उत्पादन मात्र बढेको छैन, दूध सङ्कलन र वितरण पनि सहज भएको छ। कृषकहरू व्यावसायिक बन्न थालेका छन् भने आम्दानी पनि निकै बढेको छ। हामीहरूले अहिले चिलिङ भ्याट त्यो दूध नाप्ने मेसिन, जति दूध नाप्ने प्रक्रिया जति छ नि त्यो सबै दिइसकेको छ। 50% हामीहरूले तिरेछु। 6,30,000मा 3,15,000 हामीहरूले तिरेछु। 3,15,000 समृद्धि योजनाले दिएछ हामीहरूले। फेरि अर्को कुरा, फेरि समृद्धि योजनाले के गरिदिए छ सर, 1,80,000 को दरले हामीहरूलाई लक्ष्मी बैंकबाट लोनको पनि सुविधा गरिदिएछ 3.25% ब्याजमा। त्योमा हामीहरू 90,000 को दरले भैँसीको एउटा भैँसीको 90,000 दिएर हामीहरू अझै फेटेर आफ्नो घरबाट 2-2वटा भैँसी पालेर यहाँ दूध आफ्नै दूध उत्पादन गरेको आफ्नै डेरीमा पुर्याइरहेको छु अहिले। यसैगरी आयोजनाले दुग्ध उत्पादक किसानलाई मात्र नभई तरकारी उत्पादन गर्ने किसानहरूलाई पनि सहयोग गरेको छ। यी किसानहरू कुनै बेला खेती किसानीबाट मुस्किलले आफ्नो गुजारा चलाउँथे। गरिबी, बेरोजगारी जस्ता समस्याका कारण उनीहरूको जीवन कष्टकर थियो। तर अहिले समृद्धि आयोजना लागू भएपछि यहाँका किसानको दैनिकी बदलिएको छ। आयोजनाले गाल्स विधिबाट तालिम दिएपछि उनीहरूको जीवनमा उल्लेख्य सुधार मात्र भएको छैन, आर्थिक र सामाजिक रूपले समेत उनीहरूको बेग्लै पहिचान स्थापित भएको छ। गाल्स तालिम लिएपछि आयोजनाको सहयोगमा यहाँका किसानले सानो लगानीबाट सुरु गरेको तरकारी खेती अहिले विस्तार भएर मनग्य आम्दानी गर्ने अवस्थामा पुगेको छ। आयोजनाले किसानलाई तरकारी खेतीमा सहयोग पुर्याउन पानी तान्ने मोटर, पाइप, विषादी ट्याङ्की लगायत कृषि औजार अनुदानमा उपलब्ध गराएको छ। कुनै बेला आफूले उब्जाएको तरकारी आफ्नो परिवारलाई समेत खान नपुग्ने अवस्थाबाट गुज्रिएका यहाँका किसान अहिले मनग्य तरकारी उत्पादन गरेर बिक्री गर्न सक्ने भएका छन्। यसबाट उनीहरू आत्मनिर्भर मात्र भएका छैनन्, राम्रो आम्दानी गर्न समेत सफल भएका छन्। मुस्किलले केही कट्ठा जमिनमा तरकारी खेती गर्ने किसानले अहिले 100औं हेक्टर जमिनमा तरकारी खेती गर्दै आएका छन्। निर्वाहमुखी खेती प्रणालीबाट व्यावसायिक किसानमा रूपान्तरण भएका यहाँका किसानको आर्थिक अवस्थामा व्यापक परिवर्तन आएको छ भने आयोजनाले तालिम दिएपछि किसानहरूले सामाजिक पक्षका विभिन्न आयामहरूलाई पनि उत्तिकै महत्त्व दिएर समाजमा घुलमिल हुने, सामाजिक कार्यहरूमा अग्रसर हुने तथा सशक्तिकरणका अभियानमा जोडिने जस्ता क्रियाकलाप पनि सँगसँगै अघि बढाएका छन्। धनुषाको छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 8
दिगम्बरपुर स्थित राम जानकी तरकारी उत्पादन कृषि समूह र हरियाली तरकारी उत्पादन कृषि समूहका महिला तरकारी उत्पादनमा सक्रिय भएर लागेका छन्। गाल्स विधिबाट तालिम पाएपछि तरकारी खेती सुरु गरेका उनीहरू अहिले व्यावसायिक कृषक बनेका छन्। समूहमा आबद्ध उनीहरूले तरकारी खेतीबाट गरेको आम्दानी उनीहरूले सहकारीमा जम्मा समेत गरेका छन्। पहिले समृद्धि योजना अलै त सिखैलकै तरकारी खेती करला। पहिले हम सब करला करे छली, तरीका नहीं बुझले छली। आब तरीका बुझ गेली त करै छी कनी बढ़िया से। पहले करे छली बुझबे नहीं करे छली, कोई खर्च है कोई आमदनी है। अभी समृद्धि योजना अयला से उ खर्च आमदनी छुटिया लेले छी सर। हम सब सर आमदनी बचत में रखे छी, सहकारी में बचत में रखली। जे आबे नहीं जे आमदनी भेल नहीं बचत में रखली, जना बचत में रह कर आ जब जखनी काम लगल तो बचत में से आरो सहकारी से लक दोसरो काम कैली। समृद्धि योजना नहीं आयल छले तो हम सब घरे बैठे छली। अइया के महिला के तो घर से बाहर निकल नहीं दे छले, तो महिला बुझते कथी से कह कर घर में रहे छली। मगर समृद्धि योजना आले, समूह में गेली, समूह में जाकर ये सीख कर गाल सीखलिए नहीं आ समृद्धि अल तो हम सब योजना एक बना लेली कि ये योजना बनबे तो घर में बैठला से नहीं होते घोग तान कर आ बहरा जेबी तो काम करबे तो सब गोरा के मिल कर काम कर पड़ली। मिल कर काम करबे तो आगाड़ी बढ़बे। तो समृद्धि में गेलिए तो ये गाल सीखलिए नहीं तो बचतो करला सीख लेलिए। तो बचत के लिए बचत का अथी महिला बचत ऋण सहकारी में हम सब दिव्य ज्योति महिला बचत ऋण सहकारी में हम सब बचत के लिए बचत ओहि में रख कर बचत ओहि में ध कर आ तब ओहि में से पैसा ल कर 3 गो बच्चा के पढ़बे छिए। 3 बच्चा के शिक्षा में दिलिए पैसा। कृषि में लगेलिए तकर जे पैसा फेन व्यापारों में लगेले छे। एक व्यापारो करे है श्रीमान आ हम अपने सब मिलकर जन लगा 1-2 को जन रख कर अपने सब गोरा मिलकर खेती कृषि में लगा कर कृषि से आगाड़ी बढ़ला। ई समृद्धि अयला से हमरा सबके बड़ मन खुशी भेलै आ आगाड़ी बढ़ के योजना बना देलकै समृद्धि ऑफिस अले त। ग्रामीण उद्यम तथा विप्रेषण आयोजनाले गाल्स विधिबाट तालिम दिएपछि विशेष गरी विपन्न एवं गरिब घर परिवारका महिलाहरू अझ बढी लाभान्वित भएका छन्। उनीहरूमा आएको परिवर्तन वास्तवमै सराहनीय रहेको छ। घरको चुलो चौकामा सीमित रहेर बसेका महिलाहरू अहिले आफ्नै पेसा व्यवसायबाट आत्मनिर्भर बनेका छन् भने सामाजिक कार्यमा समेत अग्रसर हुने गरेका छन्। त्यति मात्र होइन, उनीहरूको नेतृत्व क्षमता समेत बढेको छ। आयोजनाले तालिम दिएपछि यहाँका महिलामा आएको परिवर्तन वस्तुतः गर्व गर्न लायक भएको छ। यस अर्थमा लैङ्गिक कार्य सिकाइ पद्धति निकै उपलब्धिमूलक देखिएको छ। यो विधिमा के हुन्छ भन्दाखेरि गरिब अति विपन्न महिलाहरू सङ्कटापन्न जो चाहिँ एकदमै सङ्कटमा छन् आर्थिक रूपले अथवा सामाजिक रूपले अथवा अन्य कुनै किसिमले त्यस्ता महिलाहरूलाई लक्षित गरेर चाहिँ यो कार्यक्रम गरिन्छ। जुन ठाउँमा 1 वर्षभन्दा बढी सञ्चालन गरिसक्यौँ त्यो ठाउँहरूमा निकै उत्साहजनक उपलब्धिहरू हामीले देखेका छौँ। जस्तै यसै विधिबाट आफ्नो योजना लक्ष्य बनाएर एउटा गाई वस्तु हुने महिला दिदीबहिनीहरू अहिले 10 वटा बनाएर आफ्नो फार्म चलाउने योजना समेत गरेर त्यसमा अगाडि बढिसक्नु भएको छ। 1 कट्ठा 2 कट्ठा तरकारी खेती गर्ने दिदीबहिनीहरू अहिले 10 कट्ठा 12 कट्ठामा गरेर आफ्नो घर परिवारको आय आर्जन गरेर आफ्नो घर परिवारको विश्वास जित्न सफल हुनुभएको छ। पहिले चाहिँ श्रीमानकै निर्देशनमा सबै काम गर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ अब घर परिवारमा सरसल्लाह गरेर उहाँको निर्णयलाई पनि स्वीकार्ने अवस्थाहरू आइसकेको छ। सामाजिक रूपमै पनि त्यस्ता दिदीबहिनीहरूलाई विभिन्न सभा सम्मेलन अथवा राजनीतिक दलका प्रतिनिधिहरूले पनि आफ्नो उहाँको नेतृत्वको क्षमता देखेर अवसरहरू दिने प्रयासहरू गरिरहेका छन्। यी कुराहरू त भए खास गरी समृद्धि आयोजनाले यो विधि अपनाउँदै गर्दाको उहाँहरूलाई भएको फाइदा। अर्को यो सँगै जोडिएको एउटा इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि यो लैङ्गिक कार्य सिकाइ पद्धति जुन छ यसलाई चाहिँ अब यो एउटा राम्रो यसको उपलब्धि हेरेर यसको रिजल्टहरू हेरेर चाहिँ हामीले काम गर्ने मध्य प्रदेशका यो 7 जिल्लामध्ये केही पालिकाहरू केही भन्दा 5 वटा पालिकामा चाहिँ स्थानीय तहले नै यसलाई यो चाहिँ अलि इन्ट्रेस्टिङ कार्यक्रम छ।
यसलाई चाहिँ हामीले पनि लागू गर्नुपर्छ भनेर हामीसँग लागत साझेदारीमा 12 देखि लिएर 70 का पालिकाहरूले चाहिँ 5 वटा पालिकाले चाहिँ लागत साझेदारीमा यो कार्यक्रम सुरु गरिसकेको छ। पहिलो वर्ष लगभग अन्तिममा छ। अर्को वर्षको लागि पनि उहाँहरूले हामी बजेट छुट्याउँछौँ, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दा हामीले चाहिँ यो कार्यक्रम सञ्चालनको लागि प्राविधिक सहयोग उहाँलाई प्रदान गरेका छौँ। यस कार्यक्रमको प्रभावकारिता देखिएपछि गत वर्ष मध्य प्रदेशका विभिन्न 5 वटा पालिकाले लागत साझेदारीमा यो कार्यक्रम सञ्चालन समेत गरेका छन्। कार्यक्रमको लोकप्रियता बढेसँगै यस आर्थिक वर्षमा पनि ती पालिकाले बजेट विनियोजन गरेका छन्। यो कार्यक्रम सञ्चालन गर्न पालिकाहरूलाई आयोजनाले प्राविधिक सहयोग गर्दै आएको छ। यसरी समृद्धि आयोजनाले कार्यक्रम सञ्चालन गरेका 16 जिल्लामा गरिबीको चपेटामा परेका कार्यक्रम सम्बद्ध घर परिवारको जीवन स्तरमा सुधार ल्याएको छ। उनीहरूको आफ्नै स्वतन्त्र पेसा व्यवसाय सञ्चालन गरेर आत्मनिर्भर मात्र भएका छैनन्, अपितु सामाजिक रूपान्तरणमा पनि आफूलाई समाहित गर्दै लगेका छन्।